नमस्कार, तपाईँहरू सबैलाई स्वागत छ होइन। म चाहिँ यहाँ के भन्न आएको भने नि, खास कुरो चाहिँ यहाँ आजमा आउनुको मेन कारण के हो भने नि, यहाँनिर चाहिँ हाम्रो वामदेव गौतमजीलाई लिएर धेरैजनाले ए विशेषज्ञ होइन के, राष्ट्रपतिले के मनोनित गरे होला, जे पाए त्यही यार यस्तो यस्तो भनेर हाम्रो वामदेवजीलाई त्यसरी मान्छेहरूले भनिरहेछन् होइन। मेरो चाहिँ साह्रै चित्त दुःख हो क्या गाइज। हाम्रो वामदेव गौतमजी जस्तो महान मान्छे को छ भन्छु क्या म चाहिँ यो नेपाली राजनीतिमा। अब जे होस्, ट्रम्प पनि त्यस्तै लेडीख्याम भए होइन, अनि त्यसपछि के अरे हाम्रो यो के मोदी पनि त्यस्तै लेडीख्याम भइहाले होइन, अनि त्यसपछि हाम्रो रसियाको के अरे भ्लादिमिर पुटिन ऊ पनि अब सेनाको नेता हो होइन खासमा। अब तर विश्वको नेता भन्ने चाहिँ अहिले चाहिँ मलाई वामदेव गौतम जस्तो लाग्छ क्या गाइज। एकदम प्रभावशाली व्यक्तित्व, एकदम बुद्धिजीवी होइन, उमेर पनि धेर भएको छैन, भर्खर 72 वर्ष हो है। विश्व हाँक्न सक्ने खोपी भएको मान्छे चाहिँ मलाई अहिले वामदेव गौतम जस्तो लाग्छ क्या। 16 वर्षदेखि राजनीतिमा लागे होइन, कवि यहाँ लेखेको कुरा भन्नु पऱ्यो नि, अनि 21 वर्षको उमेरमा चाहिँ फुल टाइम राजनीतिज्ञ, फुल टाइम राजनीतिमा राखेर 24 वर्षमै जिल्ला सभापति पड्काएको मान्छे, कसले सक्छ 24 वर्षमा तपाईँ हामीले के गर्न सक्यौँ? हेर्ने एउटा गर्लफ्रेन्ड त बनाउन सकिएन 24 वर्षको उमेरमा। वामदेवमा जिल्ला सभापति बन्दी, अनि वामदेव गौतमलाई हेप्ने यहाँ तपाईँहरू, यहाँ के छ अरू पनि ल्याएछ यहाँ। मुक्ति मोर्चा बनाउन ट्याक्क मदन भण्डारी र जीवराम आश्रितलाई कति हेल्प गरे, कति सहयोग गरे वामदेव गौतमले। वामदेव जतिको हेल्पफुल मान्छे को छ यो संसारमा, अनि वामदेव गौतमलाई त्यसरी नै उ गर्ने, अनि विशेषज्ञ होइन, यहाँ राष्ट्रपतिले के मनोनयन गरे होला भनेर भन्नुभएको छ नि, वास्तवमा उहाँ जतिको विशेषज्ञ चाहिँ कोही छैन नेपालमा, वामदेव गौतम जतिको विशेषज्ञ कोही छैन। ल हेर्नुहोस्, यहाँनिर यहाँ मैले लेखेर राखेको छु, म त्यत्तिकै बोल्दिनँ नि हजुर, हामी त प्रमाणको आधारमा बोल्ने मान्छे हो नि। 3 चोटि नेपालमा गृहमन्त्री भए, न उनी कुनै गाउँपालिकाको अध्यक्ष भए, न मेयर भए, न राज्य मन्त्री यताउति यो लेडी ख्याम स्याम केही भएनन्, उनी सिधै गृहमन्त्री 3 चोटि, उप प्रधानमन्त्री। यो हुन सक्ने खुबी कोसँग छ भन्दा वामदेवसँग, किन भन्दाखेरि उहाँ त विशेषज्ञ हो। अन्त अनि हाम्रो त हाम्रो ठाउँबाट जितेको त 3-4 चोटि शिक्षा मन्त्री भइसक्यो, के हो हाम्रो ठाउँबाट जित्नु भएको गिरिराजमणि 3-4 चोटि शिक्षा मन्त्री भइसक्यो, खोइ केही भएको छैन त। उहाँ गृहमन्त्री भएर ल हेर्नु, ओहो कम हुन्छ। म लास्ट टाइम आई वाज इन चुनाव प्रचार होइन वामदेव गौतमको, अनि म चुनाव प्रसारमा हिँडिरहेको बेलामा चाहिँ बाबु तिमीलाई धेरै गर्मी भएछ भनेर त्यहाँ एकडा यो बाबुलाई एउटा टोपी किन्दै भन्नुभयो वामदेव गौतमजीले। मलाई माई बाप जस्तो लाग्छ क्या वामदेव गौतम। मलाई यो टोपी खासमा वामदेव गौतमजीले किनिदिनु भएको हो, सायद उहाँले पनि बिर्सिनु होला थाहा छैन होइन, तर म कहिले चुनाव हारेको भन्ने कुराहरू पनि आएछ, तर त्यो चाहिँ म मान्दिनँ। तर वास्तवमा यो टोपी किनिदिने महान मान्छे को भन्दाखेरि वामदेव गौतम हो। अनि गीत लेखक, उहाँ गीत लेखक पनि हो, राजनीतिज्ञ गीत लेखक, हाम्रो महान नेता बिपी विश्वेश्वर प्रसाद कोइरालाले त गीत लेख्न सकेनन्, उपन्यास कथा लेख्ने भिन्दै कुरा हो, गीत त उहाँले पनि लेख्न सक्नु भएन। त्यो खुबी कोसँग हुन्छ भन्दा विशेषज्ञसँग हुन्छ, त्यो विशेषज्ञ को भन्दाखेरि वामदेव गौतमजी हो। अनि तपाईँ हामीले उहाँलाई विशेषज्ञ नमान्ने, हेप्ने कोली राष्ट्रिय सभामा जाँदाखेरि कोली भनेको कोमल ओली का कोमल ओली भनेको कोली, फेरि विराट कोहली भने होइन नि, कोली राष्ट्रिय सभामा जाँदाखेरि कोही केही नबोल्ने गीत गाउने मान्छे, अनि गीत लेख्ने मान्छे जाँदाखेरि के को होला हो, यो सिधै लोकतन्त्रमाथिको हमला हो। अन्त यो लेखकहरूले त अपमानै गरे नि यार। त्यही त, साहित्य लेखकहरूलाई अपमान गरेर पाइन्छ आज यो देशमा, त्यस्तो भन्न मिल्छ? डान्सर लेखक डान्सर मोडलिङ पनि गर्नुभएको छ अहिले एउटा गीतमा, डान्सर उहाँ जतिको डान्सर को छ, कसैले सक्छ अर्ग्यानिक डान्स, प्रचण्डले नाचे भिन्दै कुरो हो, तर अर्ग्यानिक डान्स कसको छ? वामदेव गौतमको छ। वामदेव गौतमलाई तपाईँहरूले विशेषज्ञ होइन भन्न पाउनुहुन्छ? डान्सर लेखक अझै आउँदैछ, यहाँ लेखेको छु सबै कुरा, गृहमन्त्री 3-3 चोटि, उप प्रधानमन्त्री कोही भयो यो देशमा? 81 24 वर्षमा जिल्ला सभापति कोही भयो? अब हेर्नुहोस्,
त्यो लेन काटेको एउटा घटना थियो नि, त्यो रोडमा लेन काटेर त्यो यस्तो त्यो डिभाइडर नागेर गए। विशेषज्ञ बाहेक कसले त्यो गर्न सक्छ? समयको महत्त्व के हो भन्ने कुरो वामदेव गौतम बाहेक कसलाई थाहा छ? तपाईँहरू यसरी भनिदिने अनि वामदेव गौतमलाई वाम के अरे के होइन अरे विशेषज्ञ होइन भन्ने? घुमेर जाँदा चाहिँ टाइम वेस्ट हुने हो दाइ। अनि घुमेर जाँदा पुरै टाइम वेस्ट हुन्छ। मन्त्री जस्तो मान्छे टाइम बचाउनु परेन, देश र जनताको लागि काम गर्नु परेन मन्त्रीलाई। कस्तो यार वामदेवलाई विशेषज्ञ होइन भन्ने भन्ने मान्छेहरू चाहिँ को हो भन्छु क्या म चाहिँ? कडा बोली छ उहाँको, कस्तो कडा बोल्नुहुन्छ, ढुङ्गा के कडा वामदेव गौतमको बोली अगाडि। अस्ति त उहाँ एउटा उता ढुङ्गै फुटेको अरे वामदेव गौतमले बोल्दाखेरि। वामदेव गौतमलाई अहिले विशेषज्ञ होइन भन्न पाउनुहुन्छ तपाईँहरूले? अस्ति उहाँ पोलिट ब्युरो बैठकमा भर्खरै केपी ओलीसँग हानाहान पर्यो, बोलीको हानाहान परेको छ उहाँ। केपी ओली जसले मैले निश्चित रूपमा भन्ने प्रचण्डलाई त लेणी खेम्पा अरे, प्रचण्ड जनयुद्धका सुप्रिम कमान्डर प्रचण्ड शान्ति नै मान्छे हुन्, तर उहाँलाई च्र्याप झ्याप पा च्र्याप घ्राप पारे उसले केपी ओलीले। तर त्यही होइन, प्रचण्डलाई केपी ओलीले क्र्याप झ्याप पारे, त्यही केपी ओलीलाई कसले क्र्याप झ्याप पाऱ्यो भन्दा हाम्रो विशेषज्ञ डक्टर बाबु वामदेव गौतम। अब पिएचडी त होइन वामदेव गौतम डक्टर कसरी भन्दा, लेडी खेम युनिभर्सिटीको त उहाँ पिएचडी हो। युनिभर्सिटी अस्ति भयो, युनिभर्सिटी अफ लेडी खेम आफ्नै हो, हामी दुई तिनजना मान्छे मिलेर खोलेको। अनि विशेषज्ञ होइन भन्न भन्ने तपाईँ हामी को पक्ने एकछिन ल भएन। एमालेको हुँदै नभएको उपाध्यक्षको पद कसले लिन सक्यो? क्रिएट गराएर उपाध्यक्षको पद क्रिएट गराएर को उपाध्यक्ष बन्यो भन्दाखेरि हाम्रो वामदेव गौतम माई बाप। वामदेव गौतमलाई जब सम्झिन्छु नि मलाई रुन मन लाग्छ, किन मान्छेले त्यसरी भनेका वामदेव गौतमलाई? कन्ट्रोल कन्ट्रोल सुनको कुरा यहाँ नगरौँ है गाइस, सुनको कुरै नगरौँ, सुनको कुरा नगरौँ है। अहिले यो 1,00,000 रुपियाँ तोला भएको बेला अनि तपाईँलाई त दुबई पनि वामदेवजीले पठायो भने सुने? दुबई मलाई वामदेव गौतमले उहाँ टिकट काटेर एयरपोर्टसम्म छोड्न आएको कुरा हो। वामदेव गौतम मलाई उहाँहरूले गर्दा उहाँ जस्ता नेता वामदेव गौतम जस्ता मान्छेले दुबई जान बाध्य नगरे भए मैले कसरी बेल्चा हान्न पाउँथेँ दुबईमा गएर? अनि त्यति विशेषज्ञ त्यति दिमाग भएको मान्छेलाई तपाईँहरूले विशेषज्ञ नमान्ने? आज यो देशमा राष्ट्रिय सभामा वामदेव गौतम भन्दा किन को होलो? यो सिधै लोकतन्त्रमाथिको प्रहार। नारायण काजी श्रेष्ठ त कोही ठिक्क नै बोलेन नि त दाइ। त्यही त, नारायण काजी को हो भन्छु क्या म? के छ योगदान यो राजनीतिमा, यो देशको परिवर्तनमा नारायण काजीको योगदान के छ? वामदेव गौतमको कति योगदान छ? खोइ कुरो बुझ्यो तपाईँहरूले? वामदेव गौतमलाई आज आएर तपाईँ हामीले विशेषज्ञ होइन भन्दा उहाँको मन कति रोएको होला? बिचराले मलाई फोन गर्न सक्नुहुन्छ एकछिन रुनको लागि त्यति हुन्छ। अनि रमेश खरेल राम्रा पुलिसकर्मी हुन् नि, के अरे प्रहरी, राम्रा प्रहरी मानिन्थे, तर होइन रहेछ। किनभने क्र्याप झ्याप पारिदियो उसले वामदेवले पारेपछि अवश्य पनि त्यो मान्छे राम्रो होइन। वामदेव गौसँग वामदेव गौतमसँग जो भिड्यो त्यसको घाँटी गिड्यो, केपी ओलीलाई मान्छे लगाएर हान्ने कुरो छ बोलीले क्या बोलीले। फेरि मान्छेहरू धेरै नसोच्नु न, अब यो देशमा अहिले कसको भन्दाखेरि गौतमहरूकै बोलबाला रहेको छ युवा पिँढीमा। विशाल गौतम आहा गाइज भनेर चम्किया छन्, युट्युबीहरूको बिचरा रोजीरोटी चलाइदिएका छन् हाम्रा पुण्य डक्टर पुण्य गौतमले, पिएचडी स्कलर हो अहिले, डक्टर दिउ न लेडी खेम युनिभर्सिटीको पुण्य गौतमजी जति को छ यो उसमा विद्वान, अनि यो आम नेपाली जनताको माई बाप को छ भन्दाखेरि अहिले देशमा वामदेव गौतम। यो देशलाई परिवर्तन गर्दै विकसित गर्न कसले सक्छन् भन्दाखेरि वामदेव बाहेक कसैको छैन यता आगे उति छैन। अनि वामदेव विशेषज्ञ होइन भनेर तपाईँहरू के छ तपाईँहरूसँग आधार? त्यही भएर जे पाए त्यही भन्ने हाम्रो वामदेवलाई। वामदेवले गर्दा नि आज यो देशमा ठुला ठुला परिवर्तन भएका छन्, खै कुरो बुझ्या?
बुझ्नु पर्दैन तपाईँहरूले पार्टी चाहिँ किन फुटाएको नि दाइ पार्टी किन फुटाएको महाकाली सन्धि गर्यो एमाले एमाले महाकाली सन्धि गर्यो यो पुरै राष्ट्रघाती हो भनेर पामदेवले पार्टी फुटाए अनि फेरि किन मिले किन मिले भन्ने कुरा हामीलाई थाहा हुन्छ हामी सामान्य मान्छे हो विशेषज्ञ हो महादेव गौतम केही राम्रै कारणले गर्दा फेरि उनी मिले भनेपछि त्यो राष्ट्रघाती थिएन थिएन भन्ने कुरा त वामदेवले गरिसके नि त विशेषज्ञ हो वामदेव तैँले भनेर हुन्छ त हामी को ए कुरा त्यस्तो पो वामदेव गौतम जति विशेषज्ञ को छ अहिले नेपालमा प्रधानमन्त्री हुनुपर्ने मान्छे भनेको वामदेव गौतम हो केपी ओलीले पद छोड्नुपर्छ केपी ओली राजीनामा दिनुहोस् वामदेव गौतम प्रधानमन्त्री बन्न पर्छ यो देशको लागि यो देशको परिवर्तन र विकासको लागि वामदेव गौतम जाति भयो भयो यार धेरै एक पुरै रेडी छ एक चुरोट होइन यो भयो हान्दिउँ एक चुरोट रेडी छ भयो अति ल आजलाई चाहिँ भयो है साथीहरू हल्का इनर्जी लेभल कम भयो एक चुरोट खाएर आउँछु फेरि अर्को भिडियो बनाउँला होइन केही छैन त्यही भएर वामदेवलाई कसैले केही भन्यो भने म चाहिँ सिधै ए वानटक न स्वानटक भुते खुकुरले खुवानटक बनाइन्छु धन्यवाद धन्यवाद